येशू ख्रिस्टमा अनन्त जीवन पाइसकेपछि आशिषित र असीमित जीवन पाउनको लागि विवाहले धेरै ठुलो भूमिका खेलेको हुन्छ। सफल र सुखी विवाहको लागि चाहिने तीनवटा महत्त्वपूर्ण कुराहरू, हुन त त्यहाँ थुप्रै कुराहरू छन्, तर यी आधारभूत कुराहरूलाई बाइबलले कसरी प्रस्तुत गरेको छ ती कुराहरू यहाँको सामनेमा राख्नेछु। श्रीमान श्रीमतीले यी तीन कुरा एकअर्कालाई दिन सकेन भने सुखी विवाहको कल्पना नगरे पनि हुन्छ भनेर मैले एउटा वाक्यांश नै लेखेको थिएँ र त्यो वास्तविक पनि हो। कहिलेकाहीँ हामीलाई लाग्छ विवाह भनेको चाहिँ जसोतसो चलिहाल्ने हो, चल्दै आएको चलन हो, तर यसमा ध्यान दिएनौँ भनेदेखि वास्तवमा जीवन साह्रै दुःखलाग्दो पनि हुनसक्छ र त्यसका साथसाथै आत्मिक जीवनलाई पनि विवाहले डमाडोल गरिदिन सक्छ। सफल वैवाहिक सम्बन्धले जीवनका सबै पक्षहरूलाई उज्यालो बनाउँछ। सफल विवाहमा शारीरिक, भावनात्मक र मानसिक आवश्यकताहरू अर्थपूर्ण तरिकाले पूरा भएका हुन्छन्। फलस्वरूप श्रीमान श्रीमतीमा आत्मसम्मान उच्च हुनुको साथै छोराछोरीहरूमा जीवनप्रति सकारात्मक दृष्टिकोणको सिर्जना हुन्छ। जुन परिवारमा लोग्ने स्वास्नी बीचमा सुमधुर सम्बन्ध छ त्यो परिवारमा जन्मेका छोराछोरीहरू बडो आत्मसम्मानले भरिएका, उनीहरूको जीवनको सपना र दर्शन हुन्छ। त्यसै कारण यो सपना र दर्शनले भरिएका बालकहरू पछि गएर सशक्त मानिसहरू बन्दछन्। सन्तुष्टिले भरिएका श्रीमान श्रीमती र सपना र उद्देश्यले भरिएका छोराछोरीहरूले मानव समाजलाई प्रगति र उन्नतिको मार्गमा अगाडि बढाइरहेका हुन्छन्। सफल परिवार नै सशक्त समाज र देशको मेरुदण्ड हो भन्ने तथ्यलाई यसले प्रमाणित गरेको हुन्छ। यसकारण यदि कसैको विवाह सुखद र शान्तिपूर्ण छ भने उसले आफूलाई जीवनमा सफल भएको ठान्नु स्वाभाविक हो, कारण सुखी या दुखी जीवनको लागि विवाहले धेरै ठुलो भूमिका खेलेको हुन्छ। एकाध अपवाद बाहेक श्रीमान श्रीमतीले चाहेको खण्डमा प्राय सबै विवाहहरू सुखी हुन सक्छन्। दुखी विवाह पनि सुखी हुन सक्छ भने सुखी विवाह झनै सुखी हुन सक्छ। तर संसारमा आज सुखी विवाहभन्दा दुखी विवाहको सङ्ख्या दिन प्रतिदिन तीव्र रूपले बढ्दै गएको देखिन्छ। र हुन त प्राचीन विद्वान सुकरातको भनाइ पनि छ कि मानिसले जसरी भए पनि विवाह गरोस्। उनको विचार के थियो भने विवाह गरे पनि पस्ताउने छौ, नगरे पनि पस्ताउने छौ, त्यसकारण सकेसम्म विवाह गर र यदि उसले असल श्रीमती पाएको खण्डमा ऊ खुसी मानिस हुनेछ भने खराब श्रीमती पाएको खण्डमा ऊ कवि या दार्शनिक बन्नेछ। यो श्रीमतीको लागि पनि लागु हुन्छ। असल श्रीमान पाएको खण्डमा त्यो स्त्री खुसी हुनेछ र यदि खराब श्रीमान पाएको खण्डमा ऊ पनि दार्शनिक र या कवित्री बन्न सक्छ। त्यसकारण हाम्रै समाजमा पनि विवाहमा धोका पाएपछि मानिसहरू जोगी बन्ने चलन परापूर्वकालदेखि नै चल्दै आएको चलन हो। असफल विवाहले मानिसलाई वैरागी बनाइदिन्छ र फलस्वरूप उसभित्रका चोटहरू कविता या दार्शनिक विचारहरूबाट बाहिर निस्कन्छन्। तर जसरी यी कविता र दार्शनिक विचारहरू दुखी विवाहले दिएका चोटका कारण बाहिर निस्कन्छन्, त्यसरी नै सुखी विवाहले दिने आनन्दका कारण पनि एउटा व्यक्ति कवि या दार्शनिक बन्न सक्छ। सायद वियोगान्त र सुयोगान्त नाटकहरू, कविताहरू, उपन्यासहरू पनि मानिसभित्रका सुख र दुःखकै उपजहरू हुन्। सुखी विवाहले पनि मानिसलाई कवि र दार्शनिक बनाउन सक्छ भन्दा सायद सुकरात हामीसँग रिसाउँदैनन् होला, कारण उनले चाहिँ दुखी विवाहले मात्रै कवि बनाउन सक्छ भन्ने सोचेको थियो। हाम्रो संस्कृतिमा पनि विवाहको परिभाषा दिँदा विवाहलाई बन्धनको रूपले हेरिन्छ र यो बन्धनमा पुरुषले आफ्नो स्वतन्त्रता गुमाएको आभास हुन्छ भने श्रीमतीले अथवा स्त्रीले आफ्नो माइती घर गुमाएको आभास हुन्छ। विवाह एक किसिमको बन्धन हो, श्रीमतीको लागि पनि श्रीमानको लागि पनि। तर बाइबलीय परिभाषामा विवाहको परिचय यसरी दिएको छ। परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। उत्पत्ति 1:18 जब परमेश्वरले स्त्रीलाई बनाएर पुरुषलाई दिनुभयो तब पुरुषले स्त्रीलाई देखेपछि यसरी परिभाषित गर्दछ, यो त मेरै हाडको हाड र मासुको मासु हो, त्यसलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यो उत्पत्ति 1:23 यो वास्तवमा जब आदमले हब्बालाई देख्दछ यो उसभित्रबाट निस्केको कविता हो। यो एक लयात्मक कवितात्मक भाषामा उल्लेख, यो त मेरै हाडको हाड मासुको मासु, यसलाई स्त्री भनिन्छ भन्दाखेरि चाहिँ यो कविता हो। पहिलो पटक पुरुषले स्त्रीलाई देख्दाखेरि उसभित्रबाट एउटा कविता निस्केको थियो, कला निस्केको थियो, उसको खुसी व्यक्त भएको थियो।
त्यसकारण पुरुषको अपूर्णता र एक्लोपन हटाउन परमेश्वरले स्त्रीलाई सिर्जनु भयो र मानिसको सिर्जनाले पूर्ण रूप धारण गर्यो। त्यसै कारण मानिसले आफ्ना आमाबाबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन् भनेर उत्पत्ति 2:24 भन्दछ। यो बाइबलीय परिभाषामा विवाहलाई मानिसको लागि बन्धन नभएर उसलाई पूर्ण मानव बन्नको लागि आवश्यक पर्ने स्वतन्त्रतालाई परमेश्वरले वरदान स्वरूप दिएको ठानिन्छ। विवाहको माध्यमबाट आमा बाबुको बन्धनबाट अलग भएर स्वतन्त्र र नयाँ परिवार सिर्जना गर्नको लागि स्त्री पुरुषलाई परमेश्वरले त्यो जिम्मा दिनुहुन्छ र यो परिवारमा त्यसपछि लोग्ने स्वास्नीका साथसाथै सन्तानका शारीरिक, भावनात्मक र मानसिक आवश्यकताहरू प्राकृतिक रूपले पुरा हुन्छन्। याद गर्नुहोस्, प्राकृतिक रूपले स्वभावैले लोग्ने स्वास्नीका र छोराछोरीका आवश्यकताहरू त्यो विवाहमा पुरा हुन्छन् जुन विवाहमा परमेश्वरले दिएको परिभाषा अनुसार स्त्री पुरुषले एक अर्कालाई स्वीकार गरेको छ। बाइबलको पहिलो पुस्तक उत्पत्तिमा कोरिएको असल वैवाहिक चित्रलाई पापको आगमनले ठुलो नोक्सान पुर्याएको कारण आज मानिसका लागि वैवाहिक जीवन चुनौतीपूर्ण हुन गएको छ। तापनि येशूको आगमनले टुक्रिएको वैवाहिक चित्रलाई पुनः नयाँ गरी सिर्जना गरेको छ। येशू ख्रीष्टको सुसमाचारद्वारा नयाँ गरी जन्मेका श्रीमान श्रीमतीले चाहेको खण्डमा जुनसुकै विवाह पनि सुखमय हुन सक्छ। त्यसका लागि श्रीमान श्रीमतीले आफ्ना जीवनसाथीका आवश्यकताहरू बाइबलीय निर्देशन अनुसार पुरा गर्न चाहनुपर्छ, जान्नुपर्छ र सक्नुपर्छ। यी तीनटा पक्ष छन्। परमेश्वरले स्त्री पुरुषलाई एक अर्काका मानसिक, भावनात्मक, शारीरिक आवश्यकताहरू पुरा गर्नको लागि दिनुभएको छ, तर त्यसलाई पुरा गर्न हामीमा चाहना हुनुपर्छ, ज्ञान हुनुपर्छ र क्षमता हुनुपर्छ। र नजानेको र नसकेको कुरा पनि यदि चाहना छ भने मानिस त्यसमा सफल हुन सक्छ। त्यसकारण सफल विवाह चाहने व्यक्तिले यो प्रश्न गर्न जरुरी छ कि सुखमय विवाहको लागि श्रीमान श्रीमतीले एक अर्काबाट वास्तवमा के चाहन्छन्, अथवा म मेरो श्रीमतीबाट के चाहन्छु, म मेरो श्रीमानबाट के चाहन्छु, मेरो श्रीमतीले मबाट के चाहन्छ, मेरो श्रीमानले मबाट के चाहन्छ भनेर यी प्रश्नहरू व्यक्तिगत रूपले गर्नु अत्यन्त आवश्यक छ। र यी तीनवटा प्रश्नको व्यवस्था गरिएको खण्डमा सुखमय विवाह प्राय सम्भव हुँदैन। त्यसकारण पहिलो प्रश्न छ, श्रीमतीबाट श्रीमानले के चाहन्छ? यो प्रश्नको जवाबमा श्रीमानले श्रीमतीबाट चाहने तीनवटा कुराहरूलाई हेर्नेछौँ। हुन त त्यहाँ थुप्रै कुराहरू छन्, तर आधारभूत कमसेकम यी तीनवटा कुराहरू हामीले ध्यान दिन सकेका छौँ। मेरो श्रीमतीबाट म यो कुरा चाहन्छु भनेर श्रीमानले भन्न सक्छ र श्रीमतीले पनि मेरो श्रीमानले मबाट यी कुराहरू चाहेको रहेछ भन्ने ज्ञान जब उसमा आउँदछ, त्यसपछि त्यो विवाह निश्चय नै असल र सुखमय यात्रातिर अगाडि जान्छ। यी तीनवटा कुराहरू विशेष गरी के हुन् त भन्दाखेरि श्रीमानले आफ्नो श्रीमतीबाट आदर चाहन्छ, त्यसका साथसाथै यौन तृप्तिका लागि शारीरिक सम्भोग चाहन्छ र त्यसपछि मिठो खाना। अब यी कुराहरूको बयान गर्दाखेरि नेपाली चलनमा, नेपाली संस्कृतिमा अथवा भारतीय संस्कृतिमा पनि आदरको कुरा गरिन्छ, खानाको कुरा गरिन्छ, तर शारीरिक सम्बन्ध यौन तृप्तिको कुरा गरिँदैन। तर समस्याको जड नै धेरै पटक यौन असन्तुष्टि नै हो विवाह तलमाथि हुनको लागि। त्यसकारण पहिलो आदरलाई हामीले हेरौँ। आफ्नी श्रीमतीबाट आदर नपाउने श्रीमानले साथीभाइ, आफन्त, छरछिमेक र समाजबाट पनि आदर पाउन सक्दैन। र यसलाई एउटा नेपाली टेलिसिरियल चाहिँ एकपटक हुन्छ बहादुरको नाम दिएको थियो। श्रीमतीले आफ्नो श्रीमानलाई एकदमै नौकर जस्तै व्यवहार गरेको थियो र त्यो टिभी सिरियलको नाम नै धेरै वर्ष पहिला हुन्छ बहादुर थियो। र हाम्रो आफ्नै सडकीय भाषामा हामी त्यसलाई जोइटिङ्रे भन्दछौँ। श्रीमतीले आदर नगर्ने श्रीमानलाई सबैले जोइटिङ्रे भन्दछन्। यसरी आदर नपाएको पुरुष यथार्थमा खुसी हुन सक्दैन। उसले हुन्छ हुन्छ भने पनि श्रीमतीको सामनेमा लुगरुक परेर बसे पनि भित्र ऊ खुसी हुँदैन। खुसी अनुभव नगरेको पुरुष असल पति र पिता बन्न सक्दैन। त्यसै कारण बाइबलले एफिसी 5:33 श्रीमतीलाई आफ्नो श्रीमानको आदर गर भनेर
यसरी आज्ञा दिएको छ, पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। जसरी स्त्रीलाई प्रेम चाहिन्छ त्यसरी नै पुरुषलाई आदर चाहिन्छ। श्रीमतीबाट आदर पाएको श्रीमानको सहरको मूल ढोकामा पनि आदर हुन्छ भनेर बाइबलले हितोपदेश 31:10-12 यसरी सुयोग्य श्रीमतीको बारेमा उल्लेख गरेको छ। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मणिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र तिनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। यस्तो उच्च चरित्रकी श्रीमतीका श्रीमानको आफैमा उच्च आत्मसम्मान हुन्छ र फलस्वरूप समाजले पनि उनलाई आदर गर्नै पर्छ। 31:23 यसरी भन्छ, किनकि तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। अब पुरानो समयमा ज्ञानी पुरुषहरू सहरको मूल ढोकामा, बैठकमा, पञ्चायतमा, चौतारोमा बसेर गफ गर्दथे, छलफल गर्दथे र एउटा सुयोग्य पतिलाई त्यहाँ उच्च सम्मान र आदर हुँदथ्यो। यसकारण असल श्रीमतीले आफ्नो श्रीमानलाई आदर दिन सकेको खण्डमा उसको श्रीमानलाई पनि समाजले पनि आदर दिदछ। सफल, सुखी र आशिषमय विवाहको लागि श्रीमतीले श्रीमानलाई आदर दिनुको अर्को विकल्प छैन। त्यति भन्दैमा श्रीमान पनि आदरयोग्य त हुनु नै पर्छ, तापनि अनादरयोग्य श्रीमान पनि आदर पाएपछि सकारात्मक रूपले परिवर्तन हुन सक्छ र हुनु नै पर्छ। श्रीमानको दोस्रो चाहना हो सम्भोग। हाम्रो समाजमा यस विषयमा खुलेर मानिसहरू कुरा गर्न सक्दैनन्, लजाउँछन्, तर यसमा सफल नभएकै कारण आज हजारौं विवाहहरू नरकमा परिणत भएका छन्। यो सम्भोगको बारेमा पनि हामी बाइबलले कसरी बयान गरेको छ त्यसलाई हेरौँ। यौन सन्तुष्टि बिनाको विवाह सुखमय हुन्छ होला भनेर नसोचे पनि हुन्छ। बाइबलले यो विषयलाई गम्भीर रूपले लिएको छ र श्रीमान श्रीमतीलाई एक अर्काका यौन आवश्यकताहरू पूरा गर्न 1 कोरिन्थी 7:5 यसरी सल्लाह दिन्छ, पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगरोस्। यो यौन सम्पर्कको आवश्यकताबाट एक अर्कालाई इन्कार नगरोस्। इन्कार गर्यो भने पनि अथवा यसलाई चाहना राखेनौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारण शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। बडो स्पष्टसँग यो खण्डमा भनिएको छ कि लग्ने स्वास्नी बीचमा यौन तृप्तिको लागि एक अर्काका आवश्यकताहरूलाई पुरा गर्नु श्रीमानको पनि जिम्मेवारी हो, श्रीमतीको पनि जिम्मेवारी हो। यसको कमी आएको खण्डमा आत्मसंयमको अभाव हुन्छ। फलस्वरूप शैतानले त्यहाँ आफ्नो काम गर्ने ठाउँ पाउँछ। श्रीमान परस्त्रीसँग लाग्ने, श्रीमती परपुरुषसँग लागेर विवाह नारकीय बन्न जान्छ। त्यसकारण विवाह गरेको केही समयसम्म त सायद दाम्पत्य जीवनमा यो आवश्यकता पुरा भएको हुन सक्छ। नयाँ दम्पतिमा त यौन सम्पर्कको बारेमा सायद समस्या नहुन सक्छ, तर जब समय बित्दै जान्छ, छोराछोरीहरू जन्मिन थाल्छन्, जिम्मेवारी बढ्दै जान्छ, आर्थिक समस्याले घेर्न थाल्छ, तब श्रीमतीको यौन इच्छामा कमी आउन थाल्छ भने श्रीमान जब तनावमा जान्छ तब उसलाई यसको बढी आवश्यकता पर्न जान्छ। यसरी समयमै यो क्षेत्रमा तालमेल मिलाउन सकेन भने हाम्रो संस्कृतिमा श्रीमानले सजिलै कान्छी ल्याउने चलन छ। अब दोस्रो विवाह गर्ने, तेस्रो विवाह गर्ने, त्यसपछि गएर त्यो व्यक्ति एकदमै अभद्र रूपको जीवन जिउने पनि हुन जान्छ जब उसका यौन इच्छाहरू पुरा हुँदैनन्। उसले दोस्रो विवाह गर्न सकेन भने पनि अरू यौन अनैतिकताको शिकार त्यो व्यक्ति बन्न जान्छ। श्रीमतीबाट यौन इच्छा पुरा नभएको श्रीमान घरमा बढी रिसाउने, छोराछोरीप्रति रुखो व्यवहार देखाउने, अनावश्यक तनावमा रहने जस्ता व्यवहारले उसको उद्यमशीलतामा नै नकारात्मक असर पर्न जान्छ, अर्थात् त्यो व्यक्ति असफल बन्न जान्छ। यौन इच्छा पूर्ति नभएको श्रीमान बिस्तारै बिस्तारै अनैतिकतामा जान्छ, विशेष गरी व्यभिचारमा जान्छ र कुनै पुरुष व्यभिचारमा परेको छ भने त्यसपछि त्यो व्यक्ति जीवनका सबै क्षेत्रमा असफल हुँदै जान्छ। व्यभिचारले उसलाई निर्बुद्धि बनाइदिन्छ। त्यसकारण एउटा बुद्धिमान श्रीमतीले आफ्नो श्रीमानको यौन आवश्यकतालाई बुझेर त्यसको निरन्तर
सन्तुष्टि दिन चाहन्छे, तर निर्बुद्धिले आफ्नो श्रीमानसँग शारीरिक सम्बन्ध राख्न नपरोस् भनेर अनेकौँ बहाना बनाउँछे। जब उसको श्रीमान परस्त्रीसँग लाग्छ तब होस त आउँछ, तर ढिलो भइसकेको हुन्छ। मनोचिकित्सकका अनुसार मैले भनिहालेँ, एउटा स्वस्थ विवाहको लागि हप्तामा 1 देखि 3 पटकसम्म तपाईँको शारीरिक सम्बन्ध हुन सक्दैन भने त्यो विवाहमा खटपट हुने सम्भावना बढी हुन्छ र यौन इच्छा पुरा नभएको लोग्ने अथवा पुरुष धेरै कुराहरूमा असफल हुन्छ, ऊ तनावमा जाउँछ। त्यसै कारण लामो समयसम्म एक अर्काबाट अलग बसेका श्रीमान श्रीमतीको जीवनमा अनेकौँ समस्याहरू उत्पन्न हुन जान्छन्। यो नेपाली समाजको लागि त एकदमै अहिले आएर ठुलो समस्या बनेको छ, किनभने वैदेशिक रोजगारको कारण धेरै पुरुषहरू विदेशमा छन्, स्त्रीहरू घरमा छन् र विवाह टुक्रिएको, छोराछोरी डमाडोल भएको दिनानुदिन बढ्दै गएको अवस्था छ। त्यसै कारण बाइबलले बडो स्पष्टसँग भन्छ, विवाह गरेपछि कुनै व्यक्तिले, वस्तुले, शक्तिले यो विवाहलाई अलग नगरोस्। र पावलले पनि 1 कोरिन्थी 7:5 भन्छ, यदि यौन सम्बन्धबाट केही समय अलग बस्न चाहन्छौ भने दुवैको सरसल्लाहमा, र त्यो पनि आत्मिक उद्देश्यको लागि, र त्यो उद्देश्य पुरा भएपछि फेरि सँगै बसेर आफ्नो एक अर्काको आवश्यकता पुरा गर, र त्यसपछि बल्ल तिमीहरूको जीवनमा शैतानले मौका पाउने छैन। होइन भनेदेखि जब लोग्ने स्वास्नी एक अर्काबाट लामो समय टाढा बस्दछन्, त्यहाँ धेरै समस्याहरू दुष्ट आत्माले ल्याउन सक्छ, शरीरका अभिलाषाले ल्याउन सक्छन्, विभिन्न प्रकारका परीक्षामा त्यो व्यक्ति सजिलै पर्दछ। यो चाहिँ श्रीमतीबाट श्रीमानले चाहने दोस्रो आवश्यकता हो। पहिलो आदर, दोस्रो यौन इच्छाको परिपूर्ति श्रीमतीले गरिदिएको ऊ चाहन्छ। यसको मतलब श्रीमतीलाई चाहिँदैन भनेको होइन, तर बढी मात्रामा लोग्नेले त्यो श्रीमतीबाट बढी खोजेको हुन्छ। त्यो कुरो श्रीमतीले बुझिदिएको खण्डमा त्यो परिवारमा शैतानले मौका पाउँदैन। तेस्रो कुरो छ खाना। श्रीमानलाई आफ्नो श्रीमतीले मिठो प्रकारले पकाएर दिएको खाना अत्यन्तै मन पर्दछ। त्यसलाई हामी अगाडि लिन्छौँ। असल श्रीमती घरको उज्यालो हो। विशेष गरी यो उज्यालो खानाको टेबलमा चम्किनु आवश्यक छ। खाना त श्रीमान या छोराछोरीले पनि पकाउन सक्छन्, तर आदर र ममताले भरिएकी श्रीमती र आमाले पकाएर दिएको खानामा जीवन हुन्छ। कतिपय छोराछोरीहरूले जब घर छोडेर विश्वविद्यालयमा पढ्नको लागि देश विदेश जान्छन्, उनीहरूको पहिलो सम्झना नै आमाले पकाएको खाना। त्यस्तै किसिमले श्रीमानले पनि आफ्नो श्रीमतीले माया र आदरका साथ पकाएर ल्याएको खाना, त्यसमा छुट्टै प्रकारको जीवन हुन्छ। उच्च चरित्रकी श्रीमतीको बयान गर्दा हितोपदेश 31:15 यसरी भन्छ, तिनी चरित्रवान स्त्री श्रीमती राति नै उठ्छिन् र आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन्। एउटा अङ्ग्रेजी कहावत छ कि द वे टु अ म्यान्स हार्ट इज थ्रु हिज स्टमक, अर्थात् मिठो खानाद्वारा श्रीमानको मन जित्न सकिन्छ। मिठो खाना मेहनती स्त्रीले मात्र बनाउन सक्छ। अल्छे स्त्री न त आफैलाई आकर्षक बनाउन सक्छ, न त परिवारलाई मिठो खाना दिएर खुसी पार्न सक्छ। फलस्वरूप वैवाहिक जीवनमा यसको प्रत्यक्ष नकारात्मक असर पर्दछ। यस किसिमले श्रीमानले आफ्नो श्रीमतीबाट आदर, सम्भोग र खाना 3 कुराहरू चाहन्छ, र यो बुझेर श्रीमतीले आफ्नो श्रीमानको इच्छा पुरा गर्न सक्छ भनेदेखि निश्चय नै त्यसपछि त्यो विवाहमा सुखका दिन आउनेछन्। सुखी र सफल वैवाहिक जीवनका लागि श्रीमतीले आफ्नो श्रीमानलाई आदर दिन सके, यौन सन्तुष्टि दिन सके र मिठो खाना दिन सकेको खण्डमा त्यो विवाह वास्तवमै सुखमय विवाह हुनेछ। अब दोस्रो प्रश्न छ, श्रीमानबाट श्रीमती के चाहन्छे? श्रीमानले मात्र होइन, श्रीमतीका पनि चाहना छन्, र श्रीमानले पनि आफ्नो श्रीमतीका यी 3वटा चाहना पुरा गर्न सकेको खण्डमा सुनमा सुगन्ध भने जस्तै त्यो विवाह अत्यन्तै रहर लाग्दो बन्नेछ। यसको जवाबको लागि पनि मैले शरीरका 3वटा अङ्गहरूलाई यहाँको सामनेमा प्रस्तुत गरेको छु। अर्थात् त्यो चाहिँ श्रीमतीले आफ्नो श्रीमानबाट श्रीमानको हृदय, श्रीमानको हात र श्रीमानको कान चाहन्छे। हृदयलाई कुरा गर्दाखेरि श्रीमानलाई टाउको चाहिन्छ भने श्रीमतीलाई हृदय, अर्थात् जसरी श्रीमानलाई आदर चाहिन्छ त्यसरी नै श्रीमतीलाई प्रेम चाहिन्छ।
प्रेम बिनाको वैवाहिक जीवन नसोचे पनि हुन्छ। जसरी श्रीमान आदर बिना कहिल्यै खुसी हुन सक्दैन, यो पुरुषको स्वभाव नै हो, त्यस्तै किसिमले श्रीमतीलाई प्रेम चाहिन्छ। त्यसै कारण बाइबलले एफिसी 5:33 यसरी भन्छ, तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र यो प्रेम यस्तो होस् कि जस्तो ख्रिस्टले चर्चलाई गरेको प्रेम छ। एफिसी 5:25 भन्छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। यो आफैलाई अर्पण गर्ने प्रेम हो, अर्थात् श्रीमतीको लागि श्रीमानले आफ्नो ज्यानको बलि दिन सक्नुपर्ने हुन्छ। र जब कुनै पुरुषले एउटा स्त्रीसँग गएर भन्छ म तिमीसँग विवाह गर्न चाहन्छु, अर्थात् जब एउटा पुरुषले कुनै स्त्रीसँग विवाह गर्नको लागि राजी खुसी साथ त्यो विवाहमा आफैलाई दिन्छ भने त्यो एक किसिमको बलिदानको के भन्छ वेदीमा आफैलाई अर्पण गरे सरह हो। अर्थात् अब यो संसारमा अरू स्त्रीहरूको लागि त्यो व्यक्ति मर्यो, बलि भयो, त्यो अर्पण गर्दैछ। ख्रिस्ट येशूले मण्डलीको लागि आफैलाई अर्पण गर्नुभयो। त्यस्तै किसिमले एउटा श्रीमतीले पनि आफ्नो श्रीमानबाट त्यस्तो प्रकारको समर्पित प्रेम चाहन्छ, अर्पित प्रेम, 100% प्रेम चाहन्छ। त्यो बिना त्यो विवाह सुखमय हुन सक्दैन। जब श्रीमतीले आफ्नो श्रीमानबाट यस्तो प्रेमको अनुभव गर्छ तब उसको संसारै सुन्दर हुन जान्छ। श्रीमानको प्रेममा मुग्ध भएकी श्रीमतीले बाइबलमा यस्तो गीत गाएको छ। यो श्रेष्ठ गीतबाट मैले निकालेको छु। 1 अध्यायको 2-3 पद यहाँ यसरी भन्छ, उहाँले मलाई आफ्नो मुखको चुम्बनले चुम्बन गरून् किनभने तपाईँको प्रेम दाखमध्ये भन्दा पनि उत्तम छ। अर्थात् वास्तविक रूपले श्रीमानबाट प्रेम पाएको स्त्री चाहिँ मातिएकी हुन्छ भनौँ। जसरी दाखमध्येले रक्सीले मान्छे मातिन्छ, अरू केही थाहा हुँदैन, ऊ स्वतन्त्र हुन्छ, त्यसपछि उसलाई डर त्रास हुँदैन, मनमा भएका सबै कुराहरू बोल्न थाल्छ। ऊ रिसाउने व्यक्ति थियो भने रिस गर्न थाल्छ, कसैलाई गाली गर्न मन लागेको थियो भने रक्सी खाएपछि बेसरी गाली गर्छ, कारण उसभित्र भएका ती बन्धनहरू अब खोलिएका छन्। प्रेमले एउटा स्त्रीभित्र भएका सबै बन्धनहरू छिनालिदिन्छ। त्यसै कारण यो स्त्रीले भन्छ, तपाईँको प्रेम दाखमध्ये भन्दा पनि उत्तम छ, तपाईँका अत्तरको बास्ना आनन्दप्रद छ, तपाईँको नाउँ खन्याएको अत्तर झैँ छ। अर्थात् प्रेम पाएको श्रीमतीले आफ्नो श्रीमानलाई यति धेरै रुचाउँदी रहेछ कि आफ्नो श्रीमानको नाम पनि उसको लागि अत्तर झैँ छ। 1 अध्यायकै 16 पदमा यसरी भन्छ, हे मेरा प्रेमी तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ। अब भनाइ नै छ, बेला बखतमा श्रीमानले अथवा आफ्नो प्रेमिकले प्रेमिकालाई भन्छ, तिम्रो लागि म आकाशका तारा झार्छु, यो गर्छु त्यो गर्छु, संसारमा तिमी सबैभन्दा सुन्दरी। त्यस्तै प्रकारले यहाँ यो प्रेममा तृप्त भएकी स्त्रीले भन्दैछ, मेरा प्रेमी तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ। हो कति सुन्दर र हाम्रो ओछ्यान हरियाली छ। यहाँनिर याद गर्नुहोस्, जसरी श्रीमानले आफ्नो श्रीमतीबाट यौन इच्छा पुरा भएको चाहन्छ, त्यस्तै किसिमले आफ्नो श्रीमानबाट प्रेम पाएकी स्त्रीको यौन चाहना पनि बडो गजबले तृप्त भएको हुन्छ। उसको ओछ्यान हरियाली छ, यसको मतलब उनीहरूमा यौन सन्तुष्टि पूर्ण छ। यसरी श्रीमानको प्रेममा सन्तुष्ट भएकी श्रीमतीले आफ्नो श्रीमानको यौन इच्छा पूर्ण रूपले पुरा गर्न चाहन्छे। पत्नीबाट यौन सन्तुष्टि पाएको पतिले आफ्नी पत्नीलाई औधी नै प्रेम गर्छ। याद गर्नुहोस्, यदि यो बडो गजबको सर्कल छ, यो घुमिरहने चक्र छ। पत्नीबाट यौन सन्तुष्टि पाएको पतिले आफ्नो पत्नीलाई औधी नै प्रेम गर्छ भने आफ्नो पतिबाट प्रेम पाएकै पत्नीले आफ्नो पतिलाई औधी नै आदर गर्छ। फलस्वरूप यो विवाह दिनानुदिन उत्तम विवाहमा परिणत हुँदै जान्छ। यो चाहिँ थियो हृदय। श्रीमतीले आफ्नो श्रीमानको हृदय चाहन्छ, प्रेम चाहन्छ। दोस्रो छ हात। आफ्नो श्रीमानको हात उसलाई चाहन्छ। श्रीमानको अँगालोमा बेरिएकी श्रीमतीले आफूलाई सुरक्षित महसुस गर्छ। हातको मतलब हो श्रीमतीलाई सुरक्षा चाहिन्छ। स्त्री जाति जतिसुकै बलियो भए पनि उसलाई आफ्नो लोग्नेले सुरक्षा दिएको
आवश्यक पर्दछ। श्रीमानको मुनि आफू सुरक्षित भएको महसुस हुनु अत्यन्त आवश्यक छ। श्रेष्ठ गीतकी प्रेमिकाले यो सुरक्षाको बारेमा यसरी भन्छे, उहाँको देब्रे हात मेरो शिर मुनि छ र उहाँको दाहिने हातले मलाई अँगालो हालेको छ, कारण मेरा प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। श्रेष्ठ गीत 1 अध्यायको 16 पद। श्रीमानले परस्त्रीसँग गरेको लसपस विवाहिता स्त्रीको निम्ति सहनै नसक्ने भारी बन्द छ। यो विशेष गरी भावनात्मक सुरक्षाको कुरो गरिरहेछ यहाँनिर। त्यसकारण एउटा विवाहित पुरुषले अन्य स्त्रीहरूसँगको काम व्यवहारको सम्बन्धमा पनि धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। केही गरी परस्त्रीसँग अनैतिक सम्बन्धको शङ्का मात्र लागेमा यसले विवाहमा सजिलै दरार ल्याउन सक्छ र भावनात्मक असुरक्षामा बाँचेकी श्रीमतीको मानसिक सन्तुलन सजिलै गुमेर जाने सम्भावना हुन्छ। याद गर्नुहोस्, यदि तपाईँले आफ्नो श्रीमतीलाई भावनात्मक सुरक्षा, शारीरिक सुरक्षा, आर्थिक सुरक्षा, भौतिक सुरक्षा दिन सक्नु भएन र विशेष गरी परस्त्रीसँगको संसर्गको कुरो गर्दाखेरि उसमा त्यो असुरक्षा उत्पन्न भएको खण्डमा यसले उसको मानसिक सन्तुलन नै गडबड बनाइदिन्छ। श्रीमतीलाई भावनात्मक सुरक्षाको अनुमति दिनुका साथै श्रीमानले श्रीमतीको भौतिक सुरक्षाको पनि ख्याल गर्नुपर्छ। विशेष गरी आर्थिक सुरक्षा दिनको लागि श्रीमान मेहनती र परिश्रमी छ भने श्रीमतीको लागि गरिबी ठुलो समस्या होइन। दुःख, कष्ट, आपत विपद सबैको त्यो स्त्रीले सङ्घर्ष गर्न सक्छ, सामना गर्न सक्छ। तर श्रीमानबाट असुरक्षा महसुस भयो अथवा श्रीमान अरूसँग लागेको उसलाई शङ्का लाग्यो र श्रीमानले मलाई त पाल्न सक्दैन भन्ने शङ्का पर्यो, अथवा जब सासूले, नन्दले र श्रीमानको परिवारका सदस्यले श्रीमतीलाई आक्रमण गर्दाखेरि श्रीमानले आफ्नो श्रीमतीको पक्षमा बोल्न सकेन भने त्यसपछि त्यो श्रीमती असुरक्षित महसुस गर्दछ। उसले आफ्नो श्रीमानमा भरोसा गर्न सक्दैन। फलस्वरूप त्यो विवाह असफल बन्न जान्छ। त श्रीमतीले जसरी श्रीमानको पुरा हृदय चाहन्छ त्यस्तै किसिमले श्रीमतीले श्रीमानको हात पनि पूर्ण रूपले उसमाथि भएको चाहन्छे। ऊ आफ्नो श्रीमानको अँगालोमा आफू मात्र बसेको चाहन्छे। अरू कुनै स्त्रीले त्यो अँगालोमा बसेको शङ्का मात्रै लागेको खण्डमा त्यो विवाह डमाडोल हुन सक्छ। र यो भौतिक सुरक्षा दिनको लागि श्रीमान मेहनती, परिश्रमी र दिलोजानले आफ्नो कर्तव्यनिष्ठ व्यक्ति हुनुपर्दछ। र यस किसिमले हृदय, हात र अब तेस्रो कुरो श्रीमतीले आफ्नो श्रीमानबाट चाहने हो कान। कानको कुरो गर्दाखेरि श्रीमतीलाई बुझिदिनु, बुझ्न सक्नु, त्यसलाई यसरी हामी हेर्दै जाउँ। मैले यसमा मेरो आफ्नो अनुभव राखेको छु। बुद्धिमान श्रीमानले आफ्नो कान श्रीमतीलाई दिन जानेको हुँदो रहेछ, तर मैले यो पाठ धेरै लामो समयपछि र श्रीमतीलाई धेरै दुःख दिइसकेपछि मात्र सिकेँ। मेरो समस्या के थियो भने जब श्रीमतीले कुनै समस्याको बारेमा कुरा गर्न थालेपछि म तुरन्तै त्यसको समाधानको बारेमा उसलाई बताउन थाल्दथेँ। उसले आफ्नो मनको कुरो सिद्ध्याउनुभन्दा पहिल्यै मलाई थाहा भयो श्रीमतीको समस्या यो रहेछ, अनि म त्यो समाधान बताउन थाल्थेँ। तर मलाई यो थाहा नै भएन कि श्रीमतीलाई समाधान होइन, समझदारी चाहिने रहेछ। सुनिदिएको मात्रै चाहने रहेछ। तर म त ल बुढी त्यो होइन, यस्तो कुरो गर्नु भएन, यो गर, यो राम्रो हुन्छ भन्दाखेरि मैले समस्या र समाधानको उपायहरूको बयान गर्दा श्रीमतीलाई उल्टै झन् बढी रिस उठ्दो रहेछ। अनुभव नै जीवनको महत्त्वपूर्ण पाठशाला हो भने झैँ वर्षौँको अनुभव र अध्ययनपछि बल्ल मेरो घैँटोमा घाम लागेको छ कि श्रीमतीको मनको कुरा सुनिदिनु र बुझिदिनु नै उसको समस्याको समाधान रहेछ। पत्रुसले पतिहरूलाई सल्लाह दिँदा पहिलो पत्रुस 3:7 यसरी भन्छ, पति हो आफ्ना पत्नीसँग विचारशील भएर बस अथवा उसको समस्यालाई बुझिदिनु, सुनिदिनु भन्न खोजेको रहेछ। याकुब 1:19 पनि त्यो सल्लाह त्यसरी नै दिएको छ र भनिन्छ, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। विशेष गरी यो सत्यतालाई वैवाहिक जीवनमा पालन गरेको खण्डमा त्यो विवाह कलहरहित र शान्तिले भरिएको हुन सक्छ। अध्ययनले देखाउँछ कि पुरुषहरू दिनमा 10,000 देखि 15,000 शब्द बोल्छन् भने स्त्रीहरू त्योभन्दा झन्डै 5 देखि 10,000 शब्दहरू बढी बोल्छन्। यो प्रकृतिले नै दिएको गुण हो।
मनका भावना स्त्रीले कसैसँग बोलेर पोखाउन पाएन भने उसका भावनात्मक मानसिक समस्याहरू देखा पर्न थाल्छन्। जसै उदाहरणको लागि पँधेरोमा गएर श्रीमतीहरूले एकअर्काका कुरा काट्ने, छिमेकीका कुरा काट्ने, बढी बोल्ने किन गर्छन् भन्दाखेरि त्यो उनीहरूको आवश्यकता हो, बोल्नुपर्छ। मनमा भएको कुरो कसैलाई बताउन चाहनु यो श्रीमतीको, स्त्री जातिको गुण नै हो, यो चरित्र नै हो, अवगुण होइन। त्यो व्यक्त गर्न सकेन भने त्यसले उसमा मानसिक समस्या उत्पन्न गर्दो रहेछ। त्यसै कारण कति स्त्रीहरू आज हाम्रो समाजमा मानसिक रोगी भएर बाँचेका छन्, तर हामी उनीहरूलाई सजिलै पागलको उपनाम दिइरहेका हुन्छौँ। फलानु स्त्री त पागल भई भनेर हामी भन्दछौँ, तर वास्तवमा उनीहरूभित्रका ती भावनाहरू व्यक्त गर्न नपाउँदाखेरि मानसिक समस्या उत्पन्न भएर रोगी भएकी छन्। कतिपय पास्टरहरूका श्रीमतीहरू पागल भएर पागलखानामा राखिएका समाचारहरू पनि बेला बखत सुनिन्छन्। त्यो हुनुको मुख्य कारण उनीहरूभित्रको द्वन्द्वलाई कसैले नसुनिदिएको कारण नै हो। श्रीमानले आफ्नो श्रीमतीको कुरा सुन्न सकेन भने अरू कसले सुनिदिन सक्छ? र पास्टरका श्रीमतीहरूको समस्या पनि त्यसै कारण बढी अझ चर्को रूपले देखा पर्दो रहेछ। कारण चर्चमा पास्टर स्वर्गदूत जस्तो देखिन्छ, तर घरमा आएपछि ऊ राक्षस जस्तो हुन्छ। तापनि श्रीमतीले त्यो सबै सहेर बस्नुपर्ने। तर श्रीमतीको अथवा स्त्रीको मगजले यस्तो तनावलाई लामो समयसम्म धान्न सक्दैन र फलस्वरूप उनीहरू मानसिक रोगी बन्छन्। कोही डिप्रेसनमा जान्छन्, कोही हिस्टेरिक बन्छन्, कोही मानसिक सन्तुलन पूर्ण रूपले गुमाइदिन्छन्। तर जुन श्रीमानले आफ्नो श्रीमतीको लागि सुन्ने कान दिएको हुन्छ, त्यो श्रीमतीको मानसिक र भावनात्मक स्वास्थ्य पूर्ण रूपले चङ्गाई भएको हुन्छ। मानसिक र भावनात्मक चङ्गाईले शरीरलाई पनि चङ्गाई गर्दछ। यसरी शारीरिक, मानसिक र भावनात्मक क्षेत्रमा चङ्गाई भएकी श्रीमतीले आफ्नो पतिको लागि जीवन नै सुम्पिदिन्छे। त्यसपछि पतिका यौन चाहना पूरा नगर्ने, पतिलाई आदर नगर्ने र पतिको लागि मिठो खाना नपकाउने त कुरै आउँदैन। त्यो विवाहमा बडो आनन्दमय तरिकाले श्रीमान श्रीमतीले एक अर्कालाई चाहिने आधारभूत आवश्यकताहरूलाई पूर्ण रूपले पूरा गरेको कारण त्यो विवाह वास्तवमै सुखमय र शान्तिले भरिएको हुन्छ। यो सुखमय र शान्तिले भरिएको विवाहमा पवित्र आत्माले पनि बडो गजबले काम गर्नुहुन्छ र त्यो विवाहमा गरिएका प्रार्थनाहरू पनि परमेश्वरले समयमै उत्तर दिनुहुन्छ। म त भन्छु, यदि तपाईँका प्रार्थना धेरै वर्षसम्म जवाब आएको छैन भने त्यसको मुख्य कारण लोग्ने स्वास्नी बीचको मनमुटु मिलेको छैन। उनीहरूका प्रार्थनाको जवाब नआउनुको मुख्य कारण कता कता मानसिक, भावनात्मक र शारीरिक एकता त्यो परिवारमा नभएको कारण नै प्रार्थनाको पनि प्रभावशाली नभएको हुन सक्छ। त्यसकारण यो बिहानको डिभोसनबाट म फेरि यही प्रश्न सोध्छु, के तपाईँले आफ्नो श्रीमान श्रीमतीलाई यी 3 कुराहरू दिनुभएको छ? दिनुभएको छैन भने ती कुराको पूर्तिको लागि ऊ अन्त कतै जानेछ र त्यस बेला तपाईँ छक्क नपर्नुहोला, कारण ऊ जाओस् भनेर नै तपाईँले अहिलेसम्म उसलाई यी महत्त्वपूर्ण कुराहरू दिनुभएको छैन। साधारण तरिकाले यी कुराहरूमा हामीले ध्यान दियौँ भनेदेखि त्यो विवाह रहरलाग्दो हुन्छ। रहरलाग्दो विवाहबाट रहरलाग्दा छोराछोरीहरू उत्पन्न हुन्छन् र रहरलाग्दा छोराछोरीबाट समाज र मण्डली पनि रहरलाग्दो बन्दछ र बुढेसकालसम्म आइपुग्दाखेरि हाम्रो विवाहमा हामी आशिषित हुन्छौँ, खुसी हुन्छौँ, सन्तुष्टिले भरिएका हुन्छौँ।